अपाङ्गता भएका व्यक्तिहरूको जीवनलाई सहज र स्वावलम्बी बनाउन उद्देश्यसहित दमक नगरपालिकाले अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत अपाङ्गता सहायता सामग्री वितरण गरेको छ। दमक नगरपालिका, कोशी प्रदेश सरकार र अपाङ्गता भएका व्यक्तिहरूको हितमा लामो समयदेखि क्रियाशील संस्था करुणा फाउन्डेसन नेपाल बीचको त्रिपक्षीय लागत साझेदारीमा सामग्री वितरण गरेको हो। यसपटक वितरण गरिएका सामग्रीमा व्हीलचेयर, हिँड्ने सहारा, श्रवण सहायक यन्त्र, विशेष प्रकारका काठका छडी लगायतका उपकरण समावेश छन्। यी सबै सामग्री अपाङ्गता भएका व्यक्तिहरूको सञ्चालन, सञ्चार क्षमता र दैनिक सहज बनाउन लक्षित गरिएको हो। नगरपालिकाका अनुसार यसअघि सञ्चालन गरिएको विशेष शिविर मार्फत पहिचान र छनौट गरिएका 114 जना अपाङ्गता भएका व्यक्तिहरूलाई नगरपालिका भवनमा आयोजना गरिएको औपचारिक कार्यक्रममा सहयोगी सामग्री वितरण गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि रहनुभएका दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापाले अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता बुझेर नगरपालिका मार्फत प्रत्यक्ष सहयोग पुर्याउने प्रयास भइरहेको बताउनुभयो। यसरी वितरित सामग्रीले अशक्त व्यक्तिहरूको दैनिक जीवनयापनमा सहजता ल्याउने र उनीहरूलाई समाजमा थप सक्रिय बनाउन मद्दत गर्ने उहाँको विश्वास छ। हामीले निर्वाचन भएर आइसकेपछि तपाईहरू फरक क्षमता भएका, जसलाई हामी सजिलो मानेर भए पनि अपाङ्गता भएका व्यक्तिहरू भन्छौँ, तपाईहरूको अवस्थालाई नजिकबाट निहालेर तपाईहरूलाई सकेको सहयोग पुर्याउने र परिवारमा जुन किसिमको असहज यहाँहरूले बुझ्नु भएको छ, परिवारका मानिसहरू समेतलाई हामीले सहयोगको व्यवस्था गरेका छौँ। यही सिलसिलामा प्रदेश सरकार, करुणा फाउन्डेसन र दमक नगरपालिकाको सहकार्यमा हामी दमकमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सामग्रीहरू, उहाँहरूलाई सहज हुने अन्य व्यवस्थाहरू र जे सकिन्छ सहयोग गर्ने हाम्रो अटक अनुसार, निर्णय अनुसार आज हामी 114 जना दमकमा रहेका फरक क्षमता अथवा शारीरिक असक्षमता भएका तपाईहरूलाई हामी विभिन्न सामानहरू सहयोगको लागि उपलब्ध गराउँदैछौँ र हाम्रो यो सहयोगले तपाईहरूलाई केही न केही राम्रो सहयोग हुन सक्छ भन्ने हामीलाई आशा लागेको छ। नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले पनि नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको पहिचान मात्र नभई रोकथाममा समेत विशेष ध्यान दिएको बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकताको आधारमा सामग्री वितरण गर्नुका साथै घर घरमा शिक्षा कार्यक्रम मार्फत शिक्षाको पहुँच पुर्याउने र स्वास्थ्यका दृष्टिले निःशुल्क बिमामा सहभागी गराउने अभियान समेत अघि बढाइएको जानकारी दिनुभयो। दमक नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्गतालाई पहिचान गर्ने, वार्डमा क्याम्प गर्ने, उहाँहरूलाई कार्ड बनाइदिने, कार्ड नवीकरण गर्ने, कार्डको वर्गीकरण गर्ने, उहाँहरूलाई के आवश्यकता पर्छ त्यो सामग्री उहाँहरूको जीवन सहजसँग चलाउनका लागि, उहाँहरूको अशक्ततालाई सशक्त बनाउनका लागि, उहाँहरूको जीवन सहज बनाउनका लागि उहाँहरूको आवश्यकताका आधारमा, उहाँहरूको चेकजाँचको आधारमा आज दमक नगरमा रहनुभएका सबैलाई हामीले सामग्री वितरण प्रविधि सहितको सामग्री वितरण कार्यक्रम राखेका छौँ। आज धेरैजना आउनुभएको छ। यो सामान तपाईँहरूले जे माग्नुभयो, तपाईँहरूलाई जे आवश्यकता छ त्यो अनुसारको हामीले नापेर जाँचेर बनाएको छ। त्यसले गर्दा अझै कोही छुट्नु भएको छ भने यो कार्यक्रम निरन्तर रहने कुरा पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। हामीले अपाङ्गता भएको परिवारलाई घरमै गएर शिक्षा दिने, जो स्कुल आउन सक्नुहुन्न, व्हिलचेयरमा बसेर पनि स्कुल आउन सक्नुहुन्न, तिनीहरूका लागि 13 जनाभन्दा बढी 13 जना नानीहरूलाई हामीले घर घरमै साक्षर बनाउनका लागि शिक्षा दिइरहेका छौँ। सबैमा शिक्षाको पहुँच पुगोस्। जुनसुकै अपाङ्गता भएका कार्ड पाउनुभएका व्यक्तिहरूका लागि पनि कम्तीमा निलो कार्ड र रातो कार्ड पाउनेहरूले सामाजिक सुरक्षा भत्ता लिनुहुन्छ। जसले पाउनुहुन्न, जोसँग सेतो कार्ड छ, पहेँलो कार्ड छ, ती अशक्त व्यक्तिहरूलाई पनि उहाँहरूलाई के आवश्यकता छ
त्यो सहयोग गर्नुपर्छ भनेर हामीले सबैलाई बिमामा जोड्ने प्रयास गरेका छौँ। लगभग 1085 पछिल्लो समयको तथ्याङ्कले देखाएको छ। यहाँहरूलाई हामीले बिमामा जोड्ने अनि स्कुलहरूमा अध्ययन गर्दै गरेका नानीहरूलाई समन्वय गरिदिने, सहयोग गरिदिने, उनीहरूलाई शिक्षाको पहुँच पुर्याउने, उनीहरूलाई के को उपचार गर्नु छ, उहाँहरूलाई केही समस्या छ भने उहाँहरूलाई उपचार गरेर निको बनाउने। हामीले थुप्रै चाहिँ बिरामीहरूलाई उपचार गरायौँ, जसलाई जे आवश्यकता छ। कान नसुन्नेहरूका लागि कान सुन्ने मेसिन वितरण गऱ्यौँ, आँखा नदेख्नेहरूका लागि आँखा जाँच गरेर अपरेसन गरेर चस्मा वितरण गऱ्यौँ, हातखुट्टा नहुनेहरूका लागि हातखुट्टा वितरण गऱ्यौँ। राष्ट्रिय अपाङ्ग महासङ्घका केन्द्रीय सदस्य मदन बोहराले भने अपाङ्गता भएका धेरै व्यक्तिहरू अझै पनि आवश्यक सहयोगी सामग्री पाउनबाट वञ्चित भएको गुनासो गर्नुभयो। उहाँले नगरपालिकाले वर्षमा एकपटक मात्र नभई आवश्यकताका आधारमा वितरण गर्ने नीति बनाउनु पर्ने जोड दिनुभयो। त्रिपक्षीय लागत साझेदारी र राष्ट्रिय अपाङ्ग महासङ्घको प्राविधिक सहयोगमा सञ्चालन भइरहेको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत आज आर्थिक वर्ष 2081-82 को बजेटबाट व्यवस्थापन भएका विभिन्न सहायक सामग्री वितरणको चरणमा छौँ। यो वितरणको चरणमा हामी उपस्थित भइराख्दा अपाङ्गता भएका साथीहरूले सबैले सहायक सामग्री प्राप्त गर्न सक्ने अवसर प्राप्त भएको छैन। आज प्रतिनिधिमूलक रूपमा मात्रै सहायक सामग्रीहरू वितरण हुनेछन्। यी सहायक सामग्रीहरू जो अपाङ्गता भएका साथीहरूले प्राप्त गर्नुहुन्छ, तपाईँहरूले एकदमै यसलाई चाहिँ आफ्नो शरीरको अङ्ग संरक्षण गरेर सञ्चालन गर्नु भएन भने यो सहायक सामग्री बिग्रिन्छ, हामीलाई मर्मत गर्नलाई कठिनाइ छ, तपाईँ हामीले बुझेकै छौँ। यद्यपि यो सहायक सामग्री वितरणको कार्यक्रम च्यारिटी बेसमा वर्षमा एकपटक गर्ने भन्दा पनि यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका निमित्त हामीले प्रयोग गर्ने सहायक सामग्री भनेको हाम्रो शरीरको अङ्ग हो। यो शरीरको अङ्ग भएका कारणले पनि हामीलाई एउटा अङ्ग नभएको बेला जसरी अरू दैनिक सञ्चालन काम सञ्चालन गर्नका निमित्त समस्या हुन्छ, त्यसरी नै समस्या हुने भएको हुनाले स्थानीय सरकारले यो कुरामा ध्यान दियोस् र नगर प्रमुख, उपप्रमुख र सामाजिक विकास समितिको संयोजक समेत यो कार्यक्रममा भएको हुनाले हामी अपाङ्गता भएका व्यक्ति र प्रतिनिधित्व गर्ने संस्थाहरूको तर्फबाट के अनुरोध आग्रह गर्न चाहन्छौँ भने सहायक सामग्री आवश्यकताका आधारमा जुनसुकै बेला आवश्यक भए पनि त्यो परिपूर्ति गर्नका निमित्त स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको छ, अपाङ्गता अधिकार ऐनले व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुसार यहाँहरूले आगामी यो चालु आर्थिक वर्ष र आगामी वर्षहरूमा पनि नगरपालिकाले त्यस अनुसारको नीति बनाएर अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यकताका आधारमा तुरुन्तै सहायक सामग्री उपलब्ध गराउने काममा यहाँहरू लाग्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र हामी अपाङ्गताको क्षेत्रमा क्रियाशील सबै सङ्घ संस्थाले तपाईँहरूलाई अथवा स्थानीय सरकारलाई आवश्यकताका आधारमा हामीले विभिन्न चरणमा सहयोग र समन्वय गर्ने काम निरन्तर गरिरहने कुरा प्रतिबद्धता जनाउँदै यो सम्पूर्ण सहायक सामग्री लिएर जाने साथीहरूले फेरि पनि म भन्छु, प्राविधिकज्यू आउनुभएको छ, उहाँ मार्फत तपाईँहरूले यसको चलाउने विधि र प्रक्रियालाई राम्रोसँग बुझेर जानुहोला। दमक नगरपालिका, कोशी प्रदेश सरकार र करुणा फाउन्डेसन नेपालको संयुक्त प्रयासमा सम्पन्न यस कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा सानो तर महत्त्वपूर्ण परिवर्तन ल्याउने विश्वास नगरपालिकाले व्यक्त गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न, उनीहरूलाई समान अवसर प्रदान गर्न र उनीहरूको जीवनस्तर उकास्न यस प्रकारका कार्यक्रम मात्र पर्याप्त नभई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सहभागितामा समान पहुँचको व्यवस्था गर्नु आवश्यक रहेको छ। सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा द ब्युटी वर्ल्ड दमकमा सम्पर्क गरौँ।